तपाईं मलाई हामी सबैले थाहा छ कि तरकारी मानिसहरुको दैनिक आवश्यकताहरु मध्ये एक हो तरकारी हरेक घरमा चाहिन्छ तरकारी मानिसहरुको स्वस्थ रहने माध्यम हो त्यसैले आजको समयमा नेपालमा तरकारी व्यवसायको माग बढ्दै गएको छ नेपालमा यस्ता धेरै गाउँहरु छन् जहाँ खेती गरेर शहरहरुमा तरकारी निर्यात गरिन्छ तरकारीको भाव बढ्दै गएको छ तरकारी व्यवसाय आजको समयमा धेरै राम्रो र लाभदायक व्यवसाय मध्ये एक हो यदि तपाईं पनि तरकारी व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला सो हेलो गाइस तपाईहरुलाई मेरो एस YouTube च्यानलमा स्वागत छ जहाँ तपाईले एजुकेशनल इन्फर्मेसनल र बिजनेस सँग रिलेटेड भिडियोहरु मात्र पाउनुहुनेछ यदि च्यानलमा नयाँ हुनुहुन्छ वा यो आवाज तपाईले फर्स्ट टाइम सुनिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनु होला सो विदाउट वेस्टिंग एनी मोर टाइम लेट्स बिगिन आवर भिडियो भिडियो मार्फत तपाईले तरकारी व्यवसाय कसरी सुरु गर्ने तरकारी व्यवसायको लागि सामानको मूल्य र कहाँबाट किन्ने तरकारी कसरी बेच्ने र तरकारी पसल कसरी सजाउने भन्ने कुरा बताउने छु यससँग सम्बन्धित सबै प्रकारको जानकारी दिने प्रयास गर्ने छु त्यसैले सबभन्दा पहिले हामी कुरा गर्छौं कि तरकारी व्यवसाय कसरी सुरु गर्ने हामी सबैले थाहा छ कि कुनै पनि व्यवसाय सुरु गर्नु अघि योसँग सम्बन्धित सबै जानकारीको बारेमा जान्नु धेरै महत्त्वपूर्ण हुन्छ व्यवसायको सफलता र असफलता यसैमा भर पर्छ त्यसैगरी तरकारी व्यवसाय सुरु गर्नु अघि यससँग सम्बन्धित सबै प्रकारको जानकारी लिनु अति आवश्यक हुन्छ जस्तै तरकारी कहाँ बेच्ने तरकारी सडकमा बेच्ने वा पसलमा बेच्ने कसरी बेच्ने यो व्यवसायको लागत कति छ यो व्यवसायको मार्केट कसरी गर्ने अन्य कुराको बारेमा जान्न धेरै महत्त्वपूर्ण हुन्छ किनकि यी सबै कुराले व्यवसायले सफल बनाउन सहयोग गर्छ र तपाईले यो व्यवसायले दुई तरिकाले सुरु गर्न सक्नुहुन्छ तरकारीको होलसेल व्यापार सुरु गर्न सक्नुहुन्छ वा तरकारीको खुद्रा व्यापार सुरु गर्न सक्नुहुन्छ यी दुईमा खासै भिन्नता त छैन थोक व्यापार अन्तर्गत व्यापारीले थोकमा तरकारी किनेर विभिन्न विक्रेतालाई बेच्नुपर्छ र खुद्रा व्यापारमा व्यापारीले उपभोक्तालाई सिधै तरकारी बेच्नुपर्छ तरकारी व्यापारको बजार अनुसन्धान लगभग हरेक व्यवसाय सुरु गर्नु अघि बजार अनुसन्धान गर्न धेरै महत्त्वपूर्ण हुन्छ किनभने जबसम्म तपाईले सुरु गर्नुभएको व्यवसायको बारेमा जानकारी प्राप्त गर्नुहुन्न तबसम्म तपाईले आफ्नो व्यवसायले सफल बनाउन सक्नुहुन्न त्यसैगरी तरकारीको व्यवसाय सुरु गर्नु अघि बजार अनुसन्धान गर्नु धेरै जरुरी हुन्छ बजार अनुसन्धान भन्नुको तात्पर्य यो हो कि तपाईको व्यवसाय चलाउन कुन विधिहरू प्रयोग गर्नुहुन्छ यो व्यवसायमा सस्तो मूल्यमा कच्चा पदार्थ कहाँ किन्न सकिन्छ तपाईको व्यवसाय कहाँ राम्रोसँग चलाउन सकिन्छ अन्य व्यापारीहरूको तुलनामा तपाईँ आफ्ना ग्राहकहरूलाई कसरी प्रस्ताव प्रदान गर्नुहुन्छ यो व्यवसाय सुरु गर्न कति खर्च लाग्न सक्छ यो व्यवसायको बजारीकरण कसरी गर्ने व्यवसायको मार्केट रिसर्च कसरी गर्ने यी सबै कुराका साथसाथै आफ्नो व्यवसायले सफल बनाउन स्थानीय बजारसम्म पुग्नु आवश्यक हुन्छ तरकारीको आवश्यकता थाहा पाउनुहोस् ताकि तपाईँको व्यवसायमा घाटाको सम्भावना कम होस् वा नगन्ने होस् यस्ता कुराको अनुसन्धान गर्न धेरै जरुरी हुन्छ तरकारी व्यवसायको लागि सामानको मूल्य र कहाँ किन्ने यदि तपाईँ यो व्यवसाय सुरु गर्नु अघि बजार अनुसन्धान गर्नुभयो भने त्यसपछि अब तपाईँले आफ्नो व्यवसाय चलाउन सामानहरू चाहिन्छ सबैले थाहा छ कि तरकारी व्यवसायमा प्रयोग हुने सामान तरकारी मात्र हो हरेक मौसममा विभिन्न प्रकारका तरकारी उपलब्ध हुने भएकोले तरकारीको मूल्य पनि बढ्दै गएको हुन्छ यदि तपाईँ थोक व्यापारी मार्फत यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले किसान वा तरकारी वितरकहरूबाट सिधै तरकारीहरू किन्न आवश्यक हुन्छ र यदि तपाईँ खुद्रा व्यवसाय मार्फत यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने तपाईँले खुद्रा व्यापार गर्न आवश्यक हुन्छ विक्रेता वा स्थानीय मण्डी मार्फत तरकारी बेच्नुहोस् र त्यसपछि तपाईँ आफ्नो उपभोक्तालाई सिधा तरकारी बेचेर पैसा कमाउन सक्नुहुन्छ यस व्यापारमा प्रयोग हुने तरकारीको मूल्य उत्पादन र सिजनमा पनि भर पर्छ जुन सिजनमा तरकारीको उत्पादन राम्रो हुन्छ त्यो सिजनमा तरकारीको मूल्य पनि कम हुन्छ तर तरकारी उत्पादन कम भएको सिजनमा तरकारीको भाउ आकाश छुन थाल्छ यो तपाईँलाई थाहै होला यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले यो व्यवसायको सुरुवातमा 5,000-6,000 सामान खरिद बिक्री गर्न सक्नुहुन्छ वा चाहनुहुन्छ भने 10,000 सामान पनि खरिद बिक्री गर्न सक्नुहुन्छ त्यसैले यस व्यवसायमा संलग्न सामानहरूको समग्र मूल्य यसको उत्पादन र तपाईँको खरिदमा निर्भर गर्दछ तरकारी व्यवसायमा प्रयोग हुने उपकरण र मेसिनको मूल्य र कहाँबाट किन्ने तरकारी व्यवसायमा प्रयोग हुने उपकरण तरकारी तौलिने मेसिन मात्र हो वा यदि चाहनुहुन्छ भने तराजुबाट पनि तौल्न सक्नुहुन्छ यी दुई उपकरणहरू मार्फत तपाईँले आफ्ना ग्राहकहरूलाई सही मात्रामा तरकारीहरू उपलब्ध गराउन सक्षम हुनुपर्छ यो व्यवसायमा धेरै उपकरणको आवश्यकता पर्दैन तरकारी तौलिने मेसिन जुनसुकै बजारमा पनि किन्न सक्नुहुन्छ आजको समयमा यी उपकरणहरू कुनै बजार वा अनलाइन वेबसाइटमा पनि सजिलै उपलब्ध हुन्छन् यी उपकरणको मूल्य कम्तीमा 5,000 हुन्छ यदि तपाईँ आफ्नो गुणस्तरको मेसिन किन्न चाहनुहुन्छ भने तपाईँले 5,000 बढी खर्च गर्न सक्नुहुन्छ तरकारी व्यवसायको लागि स्थान
यस व्यवसाय अन्तर्गत केही व्यापारीले सडक वा सवारी साधनले प्रयोग गरी एक सडकबाट अर्को सडकमा पुर्याएर खुद्रा उपभोक्तालाई सिधै तरकारी बिक्री वितरण गर्ने व्यवसाय गर्दछन् जसको लागि कुनै पनि प्रकारको स्थान छनोट गर्न आवश्यक हुँदैन तर यदि कुनै व्यापारीले यो व्यवसाय सडक विक्रेता वा सवारी साधनबाट नभई कुनै एक स्थानबाट गर्न चाहनुहुन्छ भने त्यसको लागि निकै राम्रो स्थान चाहिन्छ यदि तपाईँ थोक विक्रेता मार्फत आफ्नो व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँले तरकारी बजार चाहिन्छ जसको माध्यमबाट तपाईँले आफ्नो तरकारीको थोक व्यापार सुरु गर्न सक्नुहुन्छ तर रिटेल मार्फत यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यसका लागि राम्रो स्थान पनि निर्धारण गरिएको हुन्छ तरकारी बजार पक्कै पनि हरेक सहर गल्ली इलाका वा उपनिवेशमा हुन्छ जहाँ तपाईँ तपाईँको तरकारी पसल स्थापना गरेर तपाईँको उपभोक्ताहरूलाई सिधा तरकारी बेचेर नाफा कमाउन सक्नुहुन्छ यो खुद्रा व्यापारीहरूको लागि एक धेरै राम्रो स्थान मानिन्छ तरकारी व्यवसायको लागि लाइसेन्स र दर्ता हामी सबैले थाहा छ कि आजको समयमा त्यस्तो कुनै व्यवसाय छैन जसलाई गर्न लाइसेन्स आवश्यक पर्दैन आजको समयमा प्राय सबै व्यवसाय दर्ता गर्नु अति आवश्यक हुन्छ त्यसै गरी तरकारीको व्यवसाय दर्ता गर्नु जरुरी हुन्छ यदि तपाईँले भर्खरै आफ्नो व्यवसाय सुरु गर्नुभएको छ र तपाईँको व्यवसाय अझै धेरै सफल भएको छैन भने तपाईँले सुरुमै यो व्यवसाय गर्न कुनै पनि प्रकारको लाइसेन्सको आवश्यकता पर्दैन तर तपाईँको तरकारी व्यवसाय बढ्दै जाँदा र यस व्यवसाय अन्तर्गत तपाईँले धेरै प्रगति पाउनुहुन्छ तब तपाईँले यो व्यवसाय सञ्चालन गर्न लाइसेन्स र दर्ता लिन आवश्यक हुन्छ तरकारी व्यापारको लागि कर्मचारी सबैले थाहा छ कि जब कुनै व्यवसाय ठुलो र सफल हुन्छ यसलाई चलाउन र व्यवस्थापन गर्न सक्षम कर्मचारी चाहिन्छ त्यसै गरी यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ तपाईँको तरकारी व्यवसाय ह्यान्डल गर्न कर्मचारी भर्ती गर्न सक्नुहुन्छ यदि तपाईँ भर्खरै आफ्नो व्यवसाय सुरु गर्नुभएको छ र तपाईँको व्यवसाय त्यति ठुलो छैन भने तपाईँले यो व्यवसाय ह्यान्डल गर्न कुनै कर्मचारीको आवश्यकता पर्दैन तपाईँ एक्लै यो व्यवसाय ह्यान्डल गर्न सक्नुहुन्छ तर यदि तपाईँको व्यवसाय धेरै राम्रोसँग चलिरहेको छ र तपाईँ तपाईँको व्यवसाय अन्तर्गत धेरै काम गर्न आवश्यक छ भने तपाईँले तपाईँको व्यवसाय ह्यान्डल गर्न एक सक्षम कर्मचारी चाहिन्छ जसले तपाईँको व्यवसाय अन्तर्गत हुने सबै प्रकारका कार्यहरू ह्यान्डल गर्न सक्छ आफ्नो व्यवसाय सफल बनाउनमा योगदान दिनेछ तरकारी व्यापारको लागि प्याकेजिङ खैर तरकारी व्यापार गर्न कुनै प्रकारको प्याकेजिङको आवश्यकता पर्दैन तर यदि तपाईँ पसल मार्फत तपाईँको व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईँ तपाईँको ग्राहकहरूलाई ताजा र राम्रो तरकारीहरू प्रदान गर्न सक्नुपर्छ वा तपाईँले आफ्नो तरकारीलाई प्याक गरेर पनि बेच्न सक्नुहुन्छ यसो गर्नाले तपाईँले बेच्ने तरकारीमा ग्राहकहरूलाई विश्वास हुनेछ र उनीहरूले तपाईँको पसलबाट धेरैभन्दा धेरै तरकारी किन्नेछन् यसो गर्दा तपाईँको व्यवसायमा पनि सकारात्मक प्रभाव पर्नेछ जसले तपाईँको व्यवसायलाई सफल बनाउन धेरै योगदान दिन सक्छ तरकारी व्यापारको लागत सबै व्यवसाय सुरु गर्न अलिकति लगानी गर्न आवश्यक हुन्छ त्यसै गरी तरकारी व्यवसाय सुरु गर्न लगानी चाहिन्छ तर तरकारी व्यापार यस्तो व्यवसाय हो जसलाई सुरुवातमा सुरु गर्न कति पैसा लाग्ने हो भन्ने यकिन छैन भन्नुको तात्पर्य के हो भने 10,000 रुपियाँमा पनि यो व्यवसाय सुरु गर्न सकिन्छ र चाहनुहुन्छ भने त्योभन्दा कममा पनि सुरु गर्न सक्नुहुन्छ यस व्यवसाय अन्तर्गत तपाईँले चाहे जति पैसामा सामान खरिद गरी प्रत्यक्ष वा थोक विक्रेता मार्फत ग्राहकहरूलाई बेचेर पैसा कमाउन सक्नुहुन्छ यस कमाएको पैसाबाट तपाईँले धेरै तरकारीहरू किन्न र बेच्न सक्नुहुन्छ र यो प्रक्रिया बारम्बार दोहोऱ्याएर तपाईँ लाभ कमाउन सक्नुहुन्छ तरकारी व्यवसायमा नाफा सबैलाई थाहा छ कि यस्तो कुनै व्यवसाय छैन जसमा नाफा नहोस् आजको समयमा लगभग हरेक व्यवसायमा कुनै न कुनै फाइदा हुन्छ बस व्यवसायलाई सफल र नाफामुखी बनाउन बुद्धि समझ र ज्ञान चलाउन धेरै जरुरी हुन्छ त्यसै गरी तरकारीको व्यापार पनि सबैभन्दा नाफामुखी व्यवसायमध्ये एक हो यो एक मात्र व्यवसाय हो जुन कम लागतमा सुरु गर्न सकिन्छ र अधिकतम नाफा कमाउन सकिन्छ यस व्यवसाय अन्तर्गत तपाईँले जति पैसा लगानी गरेर व्यवसाय सुरु गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो व्यवसायलाई सफल र नाफामुखी बनाउन राम्रो मार्केटिङ प्रक्रियाको पनि आवश्यक पर्दछ यस व्यवसायबाट कमाएको आम्दानी व्यापारीले गरेको बिक्रीमा निर्भर गर्दछ किनकि तरकारी व्यवसाय यस्तो व्यवसाय हो जसमा जति चाँदो तरकारी बेच्यो त्यति नाफा कमाइन्छ तरकारी व्यवसायको बजारीकरण यदि कुनै पनि व्यवसाय प्रारम्भिक चरणमा सुरु गरिँदैछ भने त्यस व्यवसायले सफल र जानकार बनाउनको लागि मार्केटिङ धेरै महत्त्वपूर्ण छ किनकि तपाईँले सुरु गरेको व्यवसायको बारेमा मानिसहरूले जानकारी नपाएसम्म तपाईँले आफ्नो व्यवसायलाई फाइदा लिन सक्नुहुन्न
तरकारी व्यवसायको बजारीकरण यदि कुनै पनि व्यवसाय प्रारम्भिक चरणमा सुरु गरिरहेछ भने त्यस व्यवसायले सफल र जानकार बनाउनको लागि मार्केटिङ धेरै महत्त्वपूर्ण छ किनकि तपाईले सुरु गरेको व्यवसायको बारेमा मानिसहरूले जानकारी नपाएसम्म तपाईले आफ्नो व्यवसायबाट फाइदा लिन सक्नुहुन्न त्यसैगरी तरकारी व्यवसायले सफल र नाफामुखी बनाउन यसको बजारीकरण निकै जरुरी छ तरकारी व्यवसाय अन्तर्गत तपाईले आफ्नो स्थानीय बजारमा मात्र आफ्नो पसल वा सडक विक्रेताहरूको विज्ञापन गर्नुपर्छ तपाई सबैले थाहा छ कि आजको समय पूर्ण रूपमा आधुनिक र डिजिटल भएको छ त्यसैले यो आधुनिकता प्रयोग गरेर तपाईले आफ्नो व्यवसायको विज्ञापन धेरै सजिलै गर्न सक्नुहुन्छ तपाईले आफ्नो व्यवसायको विज्ञापन गर्न कुनै पनि स्थानीय टिभी च्यानल समाचार पत्र पोस्टर ब्यानर लाउडस्पिकर आदिको मद्दत लिन सक्नुहुन्छ तपाईले आफ्नो व्यवसायको जति राम्रो विज्ञापन गर्नुभयो त्यति नै धेरै मानिसहरूले तपाईको व्यवसायको बारेमा राम्रोसँग जान्नेछन् र यसरी तपाईको तरकारी पसल वा सडक विक्रेताले धेरै भन्दा धेरै बिक्री गरेर नाफा कमाउन सक्छन् सो गाइस यो थियो तरकारी व्यवसायको बारेमा आशा छ तपाईले मेरो यो भिडियो मार्फत तरकारी व्यवसायको बारेमा धेरै जानकारी पाउनु भएको छ जसले तपाईले यो व्यवसाय सुरु गर्न धेरै मद्दत गर्न सक्छ र यदि तपाईले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र आफ्नो तरकारी व्यवसाय साथीलाई यो भिडियो शेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया तपाईले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र अझसम्म तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनु होला र हामी फेरि पनि मिल्छौँ अर्को एउटा यस्तै बिजनेससँग रिलेटेड भिडियोमा यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भने सो स्टे ह्याप्पी एन्ड स्टे सेफ र एउटा कुरा युआर स्मार्ट